के शासन चलाएका छन्? के शासन? यो जनताको लागि शासन नै होइन के, यो लोकतन्त्र गणतन्त्र भनेको त जनताको लागि नै होइन जस्तो लाग्छ मलाई। भनेपछि राजनीतिका झोलेहरूले पनि हुन सक्छ। ज्ञानेन्द्र साई त धेरै अब भनौँ न भ्रष्टाचारी विरुद्ध आन्दोलनदेखि लिएर विभिन्न आन्दोलनमा हिँडिरहने कराइरहने हामीलाई सबैजनालाई थाहा छ होइन। मार्नलाई नै गरिएको हमला, किनभने यस्ता हमलाहरू धेरै पटक भएका छन् क्या। साङ्गीतिक रूपमै गरिएको हमला हो, किनभने जुन गाडीमा चाहिँ ज्ञानेन्द्र साई बसेको त्यही गाडीमा हमला हुनुपर्छ भने यो कुनै लुटपाट र चोरीको कारणले गर्दाखेरि भन्ने त कुरै भएन। फलो गरिएर हमला गरिएको जस्तो देखिन्छ। यो घटनालाई चाहिँ मैले कसरी हेरेको छु भने, मैले आज बिहान भर्खरै भिडियो देखेँ होइन, एकदमै नराम्रो लाग्यो के। ज्ञानेन्द्र साईजी चाहिँ रोइरहनु भएको थियो होइन, अनि एकजना उहाँको ड्राइभर एकदमै घाइते, रगतै रगत बगेको टाउकोबाट, भनेपछि एकदमै नराम्रो लाग्यो। भनौँ न यो त साङ्गीतिक रूपमा गरिएको हमला हो होइन। कसैमाथि पनि यसरी हमला हुनु हुँदैन, चाहे जोसुकै होस् यसरी हमला हुनु हुँदैन। अझ त्यो देखिरहँदाखेरि चाहिँ मलाई एकदमै नराम्रो लाग्यो। जस्तो यो घटना साँच्चै हमला अथवा आक्रमण हो अथवा लुटपाटको लागि मात्र सामान्य गरिएको हो, के के हिसाबले हेर्नु भएको छ? हेर्नुहोस् अब यो लुटपाटको लागि गरिएको चाहिँ होइन होइन, यो साङ्गीतिक रूपमा गरिएको हमला हो, भनौँ न दुश्मनी या इगोको कारणले गर्दा गरिएको हमला हो। किनभने ज्ञानेन्द्र साई त धेरै अब भनौँ न भ्रष्टाचारी विरुद्ध आन्दोलनदेखि लिएर विभिन्न आन्दोलनमा हिँडिरहने कराइरहने हामीलाई सबैजनालाई थाहा छ होइन, अनि सबै जनताको मनमुटुमा बस्नुभएको ज्ञानेन्द्र साई जस्ता अभियन्ताहरू हुन् होइन। अनि उनीहरूलाई चाहिँ अब पार्टीका पहिला पनि चितवनमा त्यसरी साङ्गीतिक रूपमै हमला भएको थियो होइन, त्यस्तै हमला जस्तो लाग्छ कि अहिले यो सुर्खेतको पनि उहाँलाई चाहिँ भनौँ न मार्नलाई नै, उहाँको टिमलाई चाहिँ मार्नलाई नै गरिएको हमला, किनभने यस्ता हमलाहरू धेरै पटक भएका छन् के। अलिकति राम्रा मान्छेहरूलाई चाहिँ होइन, भनौँ न मदन भण्डारीदेखि लिएर विभिन्नलाई यसरी साङ्गीतिक रूपमा मारिने गरेको छ, त्यस्तै हमला जस्तो लाग्छ क्या मलाई चाहिँ। यो जसले चाहिँ भ्रष्टाचार गरेका छन्, लुटेका छन्, लुटेराहरू भ्रष्टाचारीहरूले नै गरेको आक्रमण हो भन्ने तपाईँलाई लाग्छ? हेर्नुहोस् अब कसले गर्यो यो यकिन थाहा छैन, किनभने होइन अब हमला त भएको हो, इगोको कारणले पनि भएको हो। अब कुन चाहिँ इगोले केले गर्यो भन्ने चाहिँ थाहा छैन, तर हमला साङ्गीतिक भएको हो, राजनीतिक कारणले गर्यो या कसैले जातीय दुश्मनी निकाल्न गर्यो यो चाहिँ थाहा छैन। यो चाहिँ अब यकिन हजुर बाटो हिँड्ने क्रममा खोलाको छेउमा पारेर एकान्तमा पारेर चाहिँ उहाँमाथि आक्रमण भएको छ हजुर होइन। यस्तो खालको आक्रमण भनेको पक्कै पनि द्वेषकै भावनाले हुन्छ भन्ने लगभग देखिन्छ होइन। त्यसमाथि पनि अगाडिको गाडी जुन गाडीसँगै हिँडेको गाडीलाई छोडिएको छ र उहाँकै गाडीमाथि आक्रमण गरिएको छ। अब यसलाई तपाईँले कसरी हेर्नु भएको छ त, व्याख्या गर्नुहुन्छ? हेर्नुहोस् अब म चाहिँ यसलाई कसरी हेरेको छु भने, यो हो साङ्गीतिक रूपमै गरिएको हमला हो, किनभने जुन गाडीमा चाहिँ ज्ञानेन्द्र साई बसेको त्यही गाडीमा हमला हुनुपर्छ भने यो कुनै लुटपाट र चोरीको कारणले गर्दाखेरि भन्ने त कुरै भएन होइन। यहाँ चाहिँ अब फलो गरिएर हमला गरिएको जस्तो देखिन्छ, किनभने रातिको समयमा खोलाको किनार पारेर चाहिँ त्यो हमला गरिएको छ भने उहाँले विभिन्न केसमा बोल्नुहुन्छ। त्यहाँ सुर्खेतमा पनि राहत के समथिङ के को लागि जानुभएको थियो, अब भ्रष्टाचारी विरुद्ध आन्दोलनमा बोल्दाखेरि या अहिले हामीले पनि धेरै विषयहरूमा बोल्दाखेरि कतिजनाको त दुश्मनी भइरहेको हुन्छ नि त, उहाँको त झन् हजारौँ लाखौँ दुश्मनहरू होला नि, त्यही भएर खोजिकन भनौँ त्यहाँ बाटो ढुकेरै गरिएको हमला हो र मार्छु भनेर गरिएको हमला जस्तो लाग्छ कि मलाई चाहिँ। यो चाहिँ राजनीतिक कारणले पनि, राजनीतिका झोलेहरूले पनि हुनसक्छ, किनभने चितवनमा पनि त्यसै गरी हमला भएको थियो होइन, के अब के द्वेषको कारणले या केही हुन्छ नि त, त्यस्तो कारणले हुनसक्छ जस्तो लाग्छ, राजनीतिक कारणले पनि हुनसक्छ। जस्तो केपी ओलीका झोलेहरूले नै मलाई आक्रमण गरेका हुन् भनेर ज्ञानेन्द्र साईले अभिव्यक्ति दिइसक्नु भएको छ, भनेपछि राजनीतिक प्रतिशोध मात्रै हो त यो? यो चाहिँ त्यस्तो चाहिँ भन्न मिल्दैन, किनभने अब उहाँले बोल्दाखेरि हो त्यो जस्तो लाग्यो होला ज्ञानेन्द्र साईलाई चाहिँ, किनभने भ्रष्टाचारी विरुद्ध आन्दोलनमा बोल्दाखेरि उहाँले सबैजनालाई गाली गर्दै भन्नुहुन्छ होइन, ओलीदेखि कसैलाई पनि छोडिदिनु भन्नुहुन्छ, अनि अहिले ठ्याक्कै हमला पनि भइहाल्यो भनेपछि उहाँलाई त्यस्तो लाग्यो होला। तर यकिन हामीले यही भन्न चाहिँ मिल्दैन, किनभने कसले गर्यो के गर्यो त त्यो त होइन प्रमाणित हुन्छ नि त, प्रहरीले पनि त सपोर्ट गर्ला, कसले आक्रमण गरेको त्यो पत्ता लाउला नलाइकन बिना प्रमाण चाहिँ यसैले गर्यो चाहिँ भन्न मिल्दैन, जसले पनि हुनसक्छ नि त्यस्तो लाग्छ कि मलाई। साथीभाइहरू मित्रहरू अथवा देश बचाउने व्यक्तिहरूको चाहिँ एउटा भनौँ न आइकन बन्नु भएको छ ज्ञानेन्द्र साई, त्यसै गरी धेरैको दुश्मन पनि बन्नु भएको छ उहाँले भन्नुभयो। त्यसो भए त उहाँले रातिको समयमा त्यस्तो अप्ठ्यारो बाटो हिँड्नु नहुने हो भन्ने खालको पनि कुराहरू आउला।
बस्नु पर्ने अवस्था पनि आउला हजुर अब उहाँलाई त रातिको समय त के अहिले राति भयो हैन चितवनमा त दिउँसकै समयमा पनि त हमला भएको थियो भनेपछि एस्ता अब भनौं न बाँच्न नै गाह्रो छ के देशको लागि राम्रो सोच्ने देशको विषयमा राम्रो कुरा गर्ने देश बचाउँछु हैन अब देशलाई भ्रष्टाचार मुक्त देशलाई चाहिँ राम्रो सक्षम सबल बनाउँछु भन्ने व्यक्तिहरूलाई यहाँ बाँच्न नै गाह्रो छ के किनभने यहाँ चोरी फटा गर्ने मान्छे मार्ने व्यक्तिहरूको चार पाँच जना बॉडीगार्ड हुन्छ हैन यहाँ जो सच्चा छ नि देशभक्त भएर हिँड्छ नि जनताको लागि हिँड्छ नि त्यो व्यक्तिको कोही पनि हुँदैन क्या त्यो व्यक्ति अब सिङ्गल हिँडेको हुन्छ मैले त के गल्ती गरेको छु र म त होइन देशको लागि बाँचेको मेरो लागि जनता छन् भनेर हिँड्ने व्यक्तिहरूलाई हमला हुन्छ नभए यहाँ चाहिँ भनिन्छ नि यो प्रधानमन्त्री मन्त्री होइन देखि लिएर साना तिना भने संसददेखि लिएर साना तिनाहरूको लागि पनि बडिगार राखेको हुन्छ उनीहरूलाई के जरुरी छ उनीहरूले के गर्छन् देशका लागि उनीहरूलाई चाहिँ हमला होला कि भनेर राख्ने होइन अनि सामाजिक रूपमा बोल्ने हिँड्ने व्यक्तिहरूको लागि कोही पनि हुँदैन के होइन जो चाहिँ मान्छे मारेर माथि पुगेका हुन्छन् उनीहरूका लागि बडीगार्ड पनि दस बाह्रजना बडीगार्ड सहित उनीहरू बाहिर निस्किन्छन् भने अब यस्ता सामाजिक रूपमा लागेका व्यक्तिहरूलाई चाहिँ जहिले पनि डरै डर के डर हुन्छ के कोही पनि हुँदैन उनीहरूको लागि माथि जुन आक्रमण गरेका छन् ती आक्रमणकारीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ हेर्नुहोस् अब यसरी आक्रमण गर्नेहरू भनेको त अब त्यस्ता जो चाहे ज्ञानेन्द्र साईमाथि गरोस् चाहे जोसुकै माथि गरोस् के यसरी रातको समयमा होइन आक्रमण गर्ने व्यक्तिहरू भनेको यिनीहरू भनेका मान्छे मार्न पल्केका अहिलेका सरकारहरू छन् होइन मान्छे मारी मारिकन माथि पुगेका सरकारहरू छन् होइन उनीहरूका पार्टीका झोलेहरू पनि त्यस्तै अब त्यसरी मान्छे उसलाई त मार्ने नै टार्गेट जस्तो लाग्छ कि मलाई रातिको समय त्यसरी टाउको फुटाइयो विभिन्न उनीहरूको टिम नै घाइते भएको छ उहाँहरू रोइरहनु भएको छ कराइरहनु भएको छ भनेपछि यस्ता व्यक्तिहरूलाई चाहिँ भनौँ न पहिला सुरुमा यहाँको चाहिँ सबै कुरा ठिक हुनु पऱ्यो क्या यहाँका त्यस्ता व्यक्तिहरू नै माथि सरकारमा छन् होइन अब त्यो उचित न्याय नै पाइँदैन क्या हामीले बोलेर मात्र हुनेवाला केही छैन किनभने यो घटना घटाउनुमा सानोतिनो व्यक्तिको त हात हुँदै हुँदैन किनभने सानोतिनो व्यक्तिले त्यो सक्ने नै होइन भनेपछि झोलेहरू अलिकति यहाँ पार्टीको कुन केही हुन्छ भने यहाँ सरकारमा कसैको पार्टीका व्यक्ति छन् भने ए मेरो चाहिँ सरकार छ भनेर त्यहाँ दादागिरी देखाउने शैली हुन्छ भनेपछि त्यहाँ लगाइएको छ कुनै ठुलो हात मिसिएको छ भनेपछि उनीहरूको मार्ने प्लान हो कि या यस्तो घटनाहरू भइरहन्छ हामीले जति बोले पनि चितवनमा पनि भएको थियो नि त्यति बेला पनि बोले जति बोले पनि यस्ता घटनाहरू भइरहन्छ किनभने यो पहिला सुरुमा त देशभक्ति देशलाई माया गर्ने होइन देश र जनता भनेर मरिमेट्ने सरकार भए पो न्याय पा अहिलेसम्म कसैले न्याय पाएको भए पो उनीहरू त दादागिरी र राजनीति दादागिरी मान्छे मारेर होस् चाहे जेसुकै गरे होस् आफ्नो पक्षको कुर्सी होइन कुर्सी बनाउन पल्केकाहरूले यस्तो कुराहरू घटाइरहन्छन् भइरहन्छ क्या हामी जनताले सधैँ दुःख पाइरहनु पर्छ यहाँ न्याय पाउने भन्ने मलाई उनी लाग्दैन र यस्ता व्यक्तिहरूलाई के भन्नु यस्ता व्यक्तिहरू मान्छे नै होइन मानव नै होइनन् उनीहरू त राक्षसहरू हुन् क्या अहिले देशमा कोही पनि मानव छैनन् क्या प्राय आदि मान्छेहरू राक्षस भइसके त्यही राक्षसभित्रका एकजना राजनीतिक दल नै गुन्डागर्दीमा उत्रियो भन्न खोज्नु भएको उत्रिन्छन् किनभने गुन्डागर्दी गरी त त्यो ठाउँमा पुगेका छन् सबैको हिस्ट्री हेर्दाखेरि गुन्डागर्दी र मान्छे मारेरै होइन सत्तामा पुगेकाहरू प्राय सबैजना देखिन्छ होइन ठुला पददेखि साना पदसम्मका गुन्डागर्दी र मान्छे नमारेका चोखा देशभक्त देशप्रेमी कोही पनि छैनन् क्या अहिलेका माक्लो तहका अहिलेका सरकारहरू अहिलेका अभिभावकहरू भनौँदाहरू कोही पनि त्यस्ता छैनन् भनेपछि मान्छे मारेर मान्छेलाई दुःख दिएर पीडा दिएर यहाँ चाहिँ भनौँ न के शासन चलाएका छन् के शासन यो जनताको लागि शासन नै होइन कि यो लोकतन्त्र गणतन्त्र भनेको त अझ जनताको लागि नै होइन जस्तो लाग्छ मलाई भनेपछि यहाँ त्यस्तो गुन्डाहरू त अझ यहाँ के हुन्छ भने ठुला ठुला डनहरू हुन्छन् चरी अस्ति नै मारिदिए होइन त्यस्ता डनहरूलाई उनीहरू आफैले बनाउँछन् के मन्त्री प्रधानमन्त्रीहरू आफैले डन बनाउने आफैले अस्ति भर्खर दीपक मनाङ्गलाई मन्त्री बनाइदियो त्यसपछि अहिले चाहिँ पद फुस्क्यो के थाहा छैन उनीहरू आफैले त्यसरी बनाएका हुन्छन् गुन्डाहरू पनि आफै पैदा गरेका हुन्छन् उनीहरूले अनि केही कुरा मिलेन भने मारिदिने हुन् यिनीहरूले बनाएका हुन्छन् कि यिनीहरूको भनौँ राजनीतिहरू राजनीतिज्ञहरूको चाहिँ आफैले गुन्डाहरू बनाएका हुन्छन् मान्छे मार्न खटाउने पनि उनीहरू नै हुन् के त्यस्तो लाग्छ मलाई चाहिँ हजुर हजुर तिनीहरू व्यक्तिहरू अब मध्ये कसैले गरेको हुनसक्छ भनेर ज्ञानेन्द्र साईले जुन केपी ओलीकै झोलेहरूले मलाई आक्रमण गरे भनेर भनेका छन् यो कुरा सत्य हो त्यसो भए हेर्नुहोस् अब केपी ओली अहिलेको सरकार त केपी ओली भयो होइन तर अब उसको त रिस राग भनेको पार्टीका झोलेहरू त विभिन्न पार्टीका छन् नि त उसलाई त अहिलेदेखिको बोलेको होइन अहिलेदेखिको कराएको होइन उसको अब ज्ञानेन्द्र साईको अब थिङ्कमा चाहिँ त्यो लाग्यो होला केपी ओलीकै झोलेहरूले तर यही चाहिँ भन्न सकिँदैन किनभने उसको दुश्मनीहरू ज्यादा धेरै नै छन् क्या अब त्यही केपी ओली भन्नु पर्दैन त्यहीँकै स्थानीयलाई उसले गाली गर्यो होला त्यहीँ
का झोलेहरूले पनि त हुन सक्छ नि त, भनेपछि जसले पनि हुनसक्छ, किनभने स्थानीय व्यक्तिहरू स्थानीय वडा अध्यक्षदेखि लिएर कसैलाई पनि छोड्दैन भनेपछि यसैले केपी ओलीकै भन्न मिल्दैन, किनभने कसले गर्यो त्यो पहिला सुरुमा प्रमाणित भएर आउनु पऱ्यो, किनभने उसको त दुश्मनी अहिले त्यहाँ सुर्खेतमा गएको छ, वडा अध्यक्षलाई गाली गर्यो होला, मेयरलाई के भन्यो, अब त्यहाँको व्यक्तिहरूको पनि त रिस रिसिभी या रिस राग हुन्छ नि त, त्यो भनेपछि कसले गर्यो भन्न सकिँदैन जस्तो लाग्छ। समय दिनुभयो, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।